उत्तर पश्चिमको एक सुन्दर जिल्ला हुम्ला हो। यसको सदरमुकाम सिमीकोट 2900 मिटर उचाइमा पर्दछ। भौगोलिक रूपले विकट तथा दुर्गम भए पनि धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपले सम्पन्न जिल्लाका रूपमा हामी यस जिल्लालाई चिन्न सक्छौँ। आज हामी तपाईँलाई सम्माननीय उपराष्ट्रपतिज्यूको एक दिने हुम्ला भ्रमण देखाउन गइरहेका छौँ। यो सुन्दर जिल्ला भ्रमणका लागि नेपालका उपराष्ट्रपति नन्दबहादुर पुन हुम्ला पुग्नु भएको छ। उहाँलाई स्वागत गर्न हुम्लीवासी बाजागाजा सहित सिमीकोट विमानस्थल पुगेका छन्। एक दिने भ्रमणमा हुम्लाको सदरमुकाम स्थित मानसरोवर नमुना विद्यालयको भवन शिलान्यास कार्यक्रम रहेकाले विद्यालयका साना साना नानीहरूले फुलगुच्छा लिएर उहाँलाई स्वागत गर्दै सम्माननीय उपराष्ट्रपतिको हुम्ला भ्रमणमा कर्णाली प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री लगायतको उपस्थिति रहेको थियो। ग्रहण गरिदिनुको लागि सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कर्णाली प्रदेशका मुख्यमन्त्री श्री महेन्द्र बहादुर साईजीलाई म हार्दिक अनुरोध गर्दछु। तसी दिले जदौ दर्शन सँगै नमस्कार कच्छै बरिया छए तर साल कार्तिक आडेमा बरिया पर्यो सुगर बार कच्छै बरिया तसी दिले दर्शन जदौ बरिया सँगै नमस्कार कच्छै बरिया तसी देले दर्शन जदौ बरिया सबलाई नमस्कार हाम्रो हुम्ला जिल्ला मानसरोवर कैलाशद्वार हाम्रो हुम्ला जिल्ला राष्ट्र प्रमुख स्वागत गर्ने सौभाग्यका मिल्ला कठै बरिया मनसरोवर कैलाश द्वार बरिया हाम्रो हुम्ला जिल्ला कठै बरिया राष्ट्र प्रमुख स्वागत गर्ने बरिया सौभाग्यका मिल्ला उपराष्ट्रपति ज्यूको बाहुलीबाट हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट स्थित मानसरोवर नमुना विद्यालय भवनको शिलान्यास गरिँदै उपराष्ट्रपतिज्यू यो कार्यक्रममा उपस्थित कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू
प्रसङ्गीय सरकारका मान्यज्यू यो कार्यक्रममा उपस्थित स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू र हुम्ला जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखजीहरू पत्रकार र उपस्थित तपाईँहरू सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। हार्दिक अभिवादन। सोही समारोहमा स्वागत तथा सम्मान स्वरूप हुम्लावासीहरूको तर्फबाट सम्माननीय उपराष्ट्रपतिज्यूलाई दोसल्ला ओढाएर अभिनन्दन गरियो। अध्यक्षता गरिराख्नुभएका अध्यक्ष यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित माननीय कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय सङ्घीय सांसदज्यूहरू र कर्णाली प्रदेशका माननीय मन्त्रीज्यूहरू र प्रदेशका सांसदज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक ज्यू लगायत शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू र यस हुम्ला जिल्लाका आदरणीय दाजुभाइ दिदी बहिनी आमा बुवाहरू र यहाँहरू सबैमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार। म आज अत्यन्तै खुसी र गौरवको अनुभूति भइरहेको छ र यो हुम्ला जिल्लामा पाइला टेक्ने अवसर मलाई मिलेको छ र यो अवसर प्रदान गर्नुहुने यस विद्यालयका आयोजक समितिका सदस्यज्यूहरू लगायत यस हुम्ला जिल्लाका जनप्रतिनिधिज्यूहरू र हुम्लावासी दाजुभाइ दिदीबहिनीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि यो हुम्ला जिल्लामा आउने मेरो धेरै पहिलेदेखिको इच्छा थियो र यहाँ पाइला टेक्ने मेरो धेरै लामो समयदेखिको अभिलाषा थियो र त्यो अभिलाषा मैले आज पुरा गरेको छु अथवा मैले यो हुम्ला जिल्लाको माटोमा पाइला टेक्ने अवसर पाएको छु। यो हुम्ला जिल्ला काठमाडौँबाट हेर्दा अत्यन्तै टाढा र अत्यन्तै दुर्गम देखिन्छ तर यहाँ आएर हेर्दा यो हुम्ला जिल्ला अत्यन्तै सुन्दर र प्रकृतिले भरिपूर्ण र यहाँको डाँडाकाँडा वन पाखा पखेराहरू अत्यन्तै सुन्दर छन् र यो पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिल्ला रहेछ भन्ने मैले आज प्रत्यक्ष आँखाले देख्न पाएको छु। त्यति मात्रै नभएर एउटा धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले यो जिल्ला अत्यन्तै महत्त्वपूर्ण छ र यो जिल्लालाई काठमाडौँले अब नजिकबाट हेर्नुपर्छ र काठमाडौँले यो जिल्लालाई नजिकबाट सहयोग गर्नुपर्छ र सङ्घीय सरकारले यो कर्णाली प्रदेशलाई नजिकबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ र म यो मञ्चबाट नेपाल सरकारको फेरि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि यो जिल्लाको, यो कर्णाली प्रदेशको विकासको निमित्त विशेष ध्यान नेपाल सरकारको जाओस् र कर्णाली प्रदेशको पनि जाओस् भन्न म चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ, यो सुन्दर ठाउँमा तपाईँहरू बसोबास गर्नुभएको छ। यदि उत्पादनको हिसाबले तपाईँहरू पछि परे तापनि अथवा हिजोको परम्परागत कृषि प्रणालीमा तपाईँहरू भएको हुनाले तपाईँहरूको जीवन स्तरमा केही कठिनाइ भए तापनि अबका दिनहरू त्यस्तो हुने छैन, किनकि यो हुम्ला जिल्लालाई पर्यटकीय हिसाबले नेपाल सरकारले यो जिल्लालाई लिस्टमा राखिसकेको छ र कर्णाली करिडोरको एउटा गुरु योजना अथवा नेपालको गौरवको योजना एउटा लिस्टमा परिसकेको छ र त्यसको काम पनि सुरु भइसकेको छ। करिब करिब 70-80 किलोमिटर मात्र यो हुम्ला आइपुग्न बाँकी छ र त्यसलाई एउटा कर्णाली करिडोरकै हिसाबले यो चाइना र भारतलाई जोड्ने एउटा ठुलो करिडोरको एउटा हाइवेको रूपमा यसलाई विकास गर्ने नेपाल सरकारको योजना छ र कर्णाली प्रदेशको योजना छ। त्यसो भएको हुनाले यो हाइवे एउटा तीव्रतर गतिमा फास्ट ट्र्याकको रूपमा चाइना र इन्डियासँग एउटा मोटर बाटो निर्माण गर्ने योजना भएको हुनाले तपाईँहरू पक्कै पनि भाग्यमानी हुनुहुन्छ र तपाईँहरूको गाउँबाट त्यो फास्ट ट्र्याक यो कर्णाली करिडोर छिर्नेछ र त्यसो गर्दा यो बाटोले तपाईँहरूको जीवनलाई पक्कै पनि बदल्नेछ भन्ने मलाई लागेको छ। त्यसको साथसाथै एउटा विद्युत प्रसारण लाइन चाइना, इन्डिया र नेपाललाई जोड्ने एउटा 133 केबी प्रसारण लाइन यो कर्णाली प्रदेशको लागि विद्युत प्रसारण लाइनको योजना पनि परिसकेको छ र त्यसको काम पनि सुरु भइसकेको छ। त्यसले पनि तपाईँहरूको जीवनलाई बदल्नुको लागि धेरै ठुलो सहयोग गर्नेछ भन्ने मलाई लागेको छ, किनकि बिजुली आउन बित्तिकै ठुलो बिजुली
आउने बित्तिकै त्यसबाट ठुला ठुला उद्योग कल कारखानाहरू फ्याक्ट्रीहरू निर्माण गर्न सकिन्छ र साना साना तपाईँहरूले घर घरमा फ्याक्ट्रीहरू राख्न सक्नुहुन्छ र ठुल्ठुला फ्याक्ट्रीहरू पनि गर्न सक्नुहुन्छ। त्यसो गर्दा यो दुईवटा ठुलो गुरु योजनाले पक्कै पनि तपाईँहरूको जीवनलाई बदल्नेछ। अर्को कुरा, यो मानसरोवर तपाईँहरूको सिमानाको नजिकै छ र यो मानसरोवर अत्यन्तै ठुलो धार्मिक स्थल हो र यो मानसरोवर विश्वको अग्लो एउटा धार्मिक स्थल पर्यटकीय क्षेत्र को रूपमा एउटा टालको रूपमा यसलाई मानिने गरिन्छ र यो कैलाश पर्वत एउटा शिव पार्वती बसेको एउटा हिमालको रूपमा ठाउँको रूपमा यसलाई मानिने गरिन्छ र त्यो कैलाश पर्वतभित्र एउटा विशाल बजार छ भन्ने पनि किंवदन्तीहरू छ र त्यस्तो कुराहरू पनि बाहिर आइरहेको छ। तर खास सिधा आँखाले हामीले त्यो भित्रको बजार देख्न सक्दैनौँ। जसले त्यो धार्मिक आस्था विश्वासमा लिन हुन्छ त्यसले त्यो भित्रको बजारको यात्रा गर्न सक्छ, त्यो भित्रको सहरको भ्रमण गर्न सक्छ भन्ने कुराहरू पनि किंवदन्तीहरूमा अथवा कथाहरूमा भनाइहरू छन्। त्यसो भएको हुनाले यो धार्मिक स्थलमा पवित्र मनका साथ आउने पर्यटकीयहरू, विभिन्न देशबाट आउने पर्यटकहरू यही बाटो भएर जाने भएको हुनाले त्यो कर्णाली कोरिडोर खुलिसक्यो भने त्यो बाटो हजारौँ लाखौँ धार्मिक पर्यटकहरू आउँदा तपाईँहरूको गाउँघरमा बस्ने एउटा होमस्टेहरू, तपाईँहरूले आकर्षक खालको होमस्टेहरू सञ्चालन गर्न सक्नुभयो भने यहाँको जडीबुटी, यहाँको उत्पादन काठमाडौँको बजारमा पुर्याउन सक्नुभयो भने, यहाँको जडीबुटीलाई विश्व बजारमा पुर्याउन सक्नुभयो भने तपाईँहरूको जीवनलाई पक्कै पनि बदल्नेछ। सरकारले समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली भनेर हामीले हाम्रा योजनाहरू अगाडि सारेका छौँ। नेपाल सरकारले त्यो योजना अगाडि सारेको छ। त्यसो हुँदाखेरि समृद्ध नेपाल भनेको प्रत्येक नेपाली समृद्ध हुने हो, प्रत्येक नेपालीको जीवनमा आर्थिक सामाजिक रूपले बदलिने हो र हिजोको जीवनभन्दा आजको जीवन राम्रो र आजको जीवनभन्दा भोलिको जीवन झनै राम्रो बनाउने नेपाल सरकारको उद्देश्य हो। त्यसो भएको हुनाले तपाईँहरू हिजोको अवस्थामा रहिरहनु पर्दैन। अब तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँहरूको जीवनमा पक्कै पनि परिवर्तनहरू आउनेछ। तर परिवर्तनको लागि म एउटा कुरा तपाईँहरूलाई म अनुरोध गरिहालौँ, परिवर्तनको लागि तपाईँहरू आफै पनि सक्रिय हुनु पर्दछ। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो समाजलाई बनाउनुको लागि तपाईँहरू पनि अग्रसर हुनुपर्दछ। तपाईँहरू अग्रसर हुनुभयो भने त्यसमा सरकारको, यस जिल्ला सरकारको, कर्णाली प्रदेश सरकारको र नेपाल सरकारको तपाईँहरूलाई सधैँ सहयोग रहनेछ र सरकारको मुख मात्र हेरिराख्दाखेरि पनि हामी पछि पर्ने सम्भावनाहरू हुन्छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट पनि पहल पनि बढाउनुहुनेछ र समृद्ध नेपालको अभियानमा तपाईँहरू दृढताका साथ उभिनुहुनेछ भन्ने मलाई लाग्छ। केही समय लाग्ने छैन, अघि मुख्यमन्त्रीजीले भनिसक्नुभयो, एक डेढ वर्षभित्र, ढिलोमा एक डेढ वर्षभित्र तपाईँहरूको गाउँमा नेपाल सरकारको मोटर पनि यहाँ आइपुग्नेछ र चाइना सरकारको मोटर पनि यहाँ आइपुगेकै छ। त्यसो गर्दाखेरि यो दुईवटा बाटोलाई हामी राम्रोसँग जोड्न सक्यौँ भने पक्कै पनि हामी समृद्ध बन्नेछौँ भन्ने मलाई लाग्दछ। तपाईँले खबर सबैको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्स्क्राइब, लाइक र सेयर गरिदिनुहोस्।